Welcome to Udhamsil Nepal. नमस्ते सबैमा, आशा गर्छु सबैजना आरामै हुनुहुन्छ। आज चाहिँ हामीले हाम्रो सोरुममा नयाँ मेसिन आएकोले आफ्नै सोरुमको भिडियो लिएर आएका छौँ। यो यस्तो मेसिन हो जसको नाम लिने बित्तिकै हजुरहरूको मुखबाट पानी रसाउने छ। गेस गर्नुस् त कुन मेसिन होला? गेस गर्न सक्नु भएन हैन त? ल अब गेस गर्न छाड्दिनुस्। आज हामीले हाम्रो सोरुममा शोरमा बनाउने मेसिन लिएर आएका छौँ। जसले खानु भएको छ उहाँहरूको मुखबाट पानी रसाउन थालिसक्यो होला हैन त? तर जसलाई थाहा छैन उहाँहरू सोचमा पर्नुभयो होला। ल फेरि पनि आफ्नो दिमागलाई प्रेसर दिएर नसोच्नुहोस्। शोरमा भनेको टर्किस फुड हो जुन मासुलाई यसरी राखेर आगोमा मजाले पोल्छौँ र रोटीमा माइनस सस र पिरो पिरो टाइपको चटनी हालेर बनाइन्छ। यो खाँदा निकै नै टेस्टी भएकाले इन्डियामा आएको त धेरै भइसक्यो, तर नेपालमा केही वर्ष अगाडि आएको हो। नेपालमा यो मेसिन आइसकेको भए पनि यो खाना चाहिँ केही गिने चुनेका ठाउँहरूमा मात्र पाउनुहुन्छ। नेपालमा अहिले राम्रो फस्टाउँदै गइरहेकोले हजुरहरूको राम्रो चान्स छ यो व्यवसायबाट अघि बढ्ने। हजुरहरूले पहिला भिडियोमा देखे पनि कहाँबाट लिने, कसरी लिने भन्ने बारे केही थाहा थिएन होला। अब ढुक्क हुनुहोस्, हाम्रो यस उद्धमशील नेपालमा यो मेसिन आइसकेको छ। हजुरहरूले लिनका लागि हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9858 30 780 र यो मेसिन दुई किसिमको हुने गर्छ। एउटा इलेक्ट्रिसिटीबाट पोल्न मिल्ने र अर्को कोइला दाउराबाट पोल्न मिल्ने मेसिन हुन्छ। हामीले देखाइरहेको चाहिँ आगोबाट अथवा दाउरा कोइलाबाट बनाउन मिल्ने शोरमा मेसिन हो। यस्तै बिजनेस आइडियाज तथा सम्पूर्ण मेसिनरी सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र हिम्मतका साथ हामीले यो मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। दराज जस्तो चटक्क परेको बनाएको छ अनि हेर्नलाई पनि राम्रो अनि सुरक्षित पनि छ। अब त्यो आँटा चक्कीको उसमा एउटा फिता पनि प्रयोग नगरिकन बनाएको छ।